So hi everyone, welcome back to our YouTube channel. I hope so tapaharu sabai jana thikai hununcha hola and ma pani ekdamai thik chu. Aile ko ghar ko situation chai ke cha bhanne ni Priya chai jadasa apno result linuko lagi yo video chai ma Priya ko bada banaudachu kina bhan tele edit garnu ma help garcha ni ta tei lagi chai sajilo huncha bhanera maile Priya ko phone bada video banaudaisu and also aaja tapaharu lai ma dekhaunchu ke ama ko reports haru tyo chai Priya aisakera dekhaunchu tyo bhanda agadi chai ma tapaharu lai Priya dekhaunchu kasto ready bhayera jadasa aaju college bhanera and tyo sanju pani आजु गाउँमा देखि आको देखिन नि अलिकति त्यसलाई त्यो सर्दी भेटिरहेछ के फेरि तर पनि अब रिजल्ट लिनु त जानु पर्यो हाम्रो बडीको चाहिँ मोबाइल राख्ने स्ट्यान्ड चाहिँ त्यो हो ओ कालु 11 बजे चाहिँ त्यसो भए 11 बजे चाहिँ जान्दा हुने रहेछ भन्ने भन्छ अब उड्दा हुन्छ हुन्छ अब बेसी हो खाएर जोरको दबाई खाइदिनु दुई दबाई मात्र दिदो रहेछ नि त फेरि है फेरि एक हप्तामा एक दिन मात्र दिदो रहेछ अन्त त्यो एक दिन आजु हो सो यो जानै पर्छ ज्वरो आओस् कि जेसुकै आओस् अनि हो यहाँबाट एउटा चिज त दिनै बिर्सेछु पो हिजो तपाईँहरूलाई यहाँबाट ए यो काजु किसमिस तपाईँको लागि ल यो काजु किसमिस खाएर चाहिँ उयो बनाउनु के भन्छ त्यसलाई तन्दुरुस्ती आमा पनि छ यही एक एकवटा दुईजना है आफ्नो आफ्नो छ हौ आमालाई पनि यहीँ छ त्यो चाहिँ तपाईँलाई दुइटा त्यो बिहान बिहान खानु होइन त्यो त राम्रो हुन्छ आमा सक्दैन ओहो मेरो लागि हो नि त नि अब तपाईँको लागि नक्सलबाट जुस लिएर आउनुपर्छ हौ जुस नभन्दा नक्सलको बन लिएर आउँदा हुँदैन म सक्दिनँ आजको मेरो खाना खसीको मासु करेलाको सब्जी रोटी यसरी खोलिदिन्छ नि कसरी हिँड्नु म चाहिँ त्यसलाई पनि ठुलो हुन्छ सर तर मजाको छ है आमा जुत्ता चाहिँ मजाको छ हेर्नु न कस्तो अग्लो पनि देख्ने के ए यसले पनि किन्छ जुन चाहिँ नयाँ नयाँ ट्रेन्डिङ छ त्यही जुत्ताहरू किन्छ यसले पनि पहिला चाहिँ यो टी सर्ट जुन चाहिँ मैले यो लगाइरहेको छु यो चाहिँ खासमा छोटो थियो अहिले चाहिँ भएको छ जामा जस्तो लामो तन्केर तन्केर ए अँ त्यही त यो स्प्रे मलाई काम लाग्छ त्यो अगाडिपट्टि कपालको लागि राम्रो देखेन अलिक कपालले सहेन मलाई अनि अस्ति फोनमा चाहिँ पिचे भन्दै थियो त हाँ सहेन होइन यो स्ट्रेट छैन नि त स्ट्रेट गरेपछि दामी देख्छ अब यो स्प्रे लगाउँछु अन्त लास्टमा अँ अँ तपाईँलाई लगाइदिउँ लगाइदिन्छ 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 दिनु न यो लगाइदिन्छु तपाईँलाई यो लगाएर नरम हुन्छ नरम हुन्छ कि पर्फ्युम लगाइदिउँ यहाँ नगर्न मेरो आमा सन्चो छैन तपाईँको छोरीको पैसा त निकै देखेँ मैले उसको पर्समा तपाईँले नदिनु पर्थ्यो जस्तो लाग्यो मलाई चाहिँ एप्पल बोकेर जाऊ उयो ब्यागमा हालिरहेको एप्पल बाइचान्स उयो बाइचान्स उलुक उलुक आएपछि खाँदा ठिकै हुन्छ किन झार्छौ आमा तपाईँ फेरि नानीहरू जस्तो नगर्नु न लिएर आउँछ त यसमा अर्छ फोल्ड गरेर लिएर आउनु त्यसो भए नबिर्से यही पनि एप्पल चाहिँ किन नहालेको हाल्थ्यो एप्पल हाल अहिले भोक लाग्छ प्लास्टिक लगेको भयो अहिले प्लास्टिकै बिर्सेर आउँथ्यो त्यही भएर तपाईँ डर लागेको त मलाई ठिकै छ त्यसरी रिजल्ट दिएपछि त्यसरी भित्रै ब्यागमा हाल्नु ओर्नु अन्त बिर्सिँदा त झोला जस्तो त्यो उयो अरूपट्टि टाइट जस्तो हुन्छ झुन्डिरहेको हुन्छ जति पनि के भन्छ भन्छ आमा पनि त्यो ब्याग ठुलो भएर नि यसको त्यो जिउ सानो भएर त्यो ब्याग अलग्गै देखिरहेको छैन यसले चाहिँ प्रियाले चाहिँ त्यो ब्याग बोकेको होइन त्यो ब्यागले चाहिँ प्रियालाई बोकिरहेको छ अलिकति पिएर झन् न जिउमा अलिकति जुस त हुन्छ खोइ भनेको त अन्त जान्छस् जान्छस् फोन गरिदिन्छु
सजिलो पर्छ तँलाई यसलाई फेरि स्टाइल मार्नु छ अरे फेरि पार्नु पनि होइन मार्नु छ अरे हौ स्टाइल यो पानी यसमा बोतलमा पानी लगेर छ न खालु भिआइपीहरू हो आमा छोडिदिनु भिआइपी यसको बिहाको लागि त ट्रली पनि कम्ती हुन्छ ट्रलीमा पनि लाँदा घिसाएर लाँदा हुँदैन भिडियो अन गराइ भनेको बिहालाई खोले हेरेर बस त्यहाँदेखि केही बोल्नु छैन त्यहाँदेखि केही बोल्नु छैन बस सबै कुरो प्रियङ्कै बोल्छ स्टार्टिङ पनि प्रियङ्का बोलेर नै स्टार्ट हुन्छ खतम पनि प्रियङ्का बोलेर नै खतम हुन्छ अहिले चाहिँ म बनाउन आँटेको मासु पोल्ट्रीको मासु जस्तो मैले अस्ति मैले जस्तो याद छ होइन जस्तो अस्ति मैले उहाँ फ्राई गरेको थिएँ नि त्यो पिङ्की हामी सबैजना मिलेर खाएको थियौँ त्यसरी नै म फेरि बनाउन आँटेको तर त्यस्तो हुँदैछ कि अलिकति मसला डिफ्रेन्ट भएर पनि क्या खुसबु पनि अलिक अर्कै आउँछ क्या बडीले चाहिँ साग भुट्नु आँट्नु भएको छ त्यो याद छ शिवरायाको साग अन्त यो चाहिँ बनाउन आँटेको यो त उसको यो पो त फुलको हो त के फुलको के को फुल धेरै चिन्दिनँ के को पो हो यो बिर्से मैले के पो फुल हो यो उहाँ के छ हौ त्यहाँ ठुल्ठुलो पत्ता क्या हो इस्कुस उपर ठुल्ठुलो पत्ता इस्कुसको मुन्टाको हो के को फुल भन्नु ल ठिका ए बुझे बुझे फर्सी हो फर्सीको यो फुल हो यो मिठो यो पनि खान्छ यो त फ्राई गरेर खानुपर्छ कस्तो मिठो हुन्छ हुन्छ नि साग त त्यो एउटा दोडा के उयो गरेर खान्छ तर पनि यो फ्राई गर्दा खालि त्यो बेसनमा हालेर यसरी फ्राई गर्दा त मिठो हुन्छ मिठो हुन्छ नि है कहाँ अब त्यो हाम्रो बारीमा जुन चाहिँ छ त्यही पनि त्यही अलिअलि बढ्नु दिनु न अन्त किन टिपियो बढाएको त टिपेको त अब अझै छैन छैन अझै होइन अब बढ्नु दिनु पऱ्यो नि त फेरि अब नटिप्न बढ्नु दिनु अब सबैको आफ्नो आफ्नो खाना बनिँदैछ मेरो यो पोल्ट्रीको मासु प्रियाको पास्ता बनिन्छ उयाँ अड्किरहेको छ पास्ता बडीले हो पास्ता त्यो बनाउँछ प्रियाले अहिले एकछिनमा बडीले यहाँ साग भुट्नुहुन्छ उसको बाद चाहिँ खाने साग बनाउँछु भात बनाउँछु यो त अर्कै हुँदैछ कलर कि तर पनि दामी छ यहाँ बनिसक्यो मेरो बनि हाल्दैन हजुर हाल्नु चाहिँ त्यो लास्टमा हाल्नु होइन नि पाक्दैछ पाकिसक्नु हाल्छ त्यो म त अझै पाकि छैन होला भनेर हालिदिउँ त्यसो भए प्याज फेरि कत्रो कत्रो छ हौ कहिले काटेको त्यस्तो होइन हौ सब उयो भनेको कत्रो साइज यत्रो त छैन नि आँखातिर पर्छ कि अहिले त्यो खोर्सानी दियो भएर पड्केर किन पर्छु मुनि पार्नुपर्छ कसलाई किन यो प्याज यो मासु पाक्नु आइसक्यो यो प्याज अहिले हाल्दैछ टाइम लाग्छ नि त मासु पनि त अझै भुटिन्छ त्यतिखेर हालिदिएको छु सबैको आफ्नो हुन्छ यहाँ अनि यहाँ बडीकै साग अघि यति थियो साग अहिले पाकिसकेर कति कम्ती भयो यति यति नै मात्रै भयो त ए हाल्नु न हौ आमा प्याज हालिहाल्यो यो मासु पाकिसक्यो नि त कि पाए छैन मासु पाक्यो अघि गरेको टिङचुङ पार्नु अनि अब यो हुन्छ नि अब चिचुरो होइन डढ्छ त्यति बसाउनु भनेर प्याज र खोर्सानीले मात्रै उयो गर्छु अन्डा हामी त मासु भइहाल्छ आमाको लागि मात्रै टमाटर नहालिदिनु टमाटर पनि काटिरहेको छ साथी मुख त बिगार्नु भयो छोपेर राख्नु नि सक्क भएर टोइलेट चाहिँ कसै भात सब खानुको लागि राख्दा हुँदैन
अरे भात नै खानु पर्छ यो अ कति खेर खाने खाना चाहिँ भातै पाए छैन बेसी बोल्छ भात पाक्दैछ अब दुई सिटी लाग्यो भने त पाकिहाल्छ उयो नै मारेको खाएको रहेछ कहाँ मारेको छौ सानो पारेको थियो किन भर्खर भर्खर त बसालेको एक मिनट पनि लाग्छ म नाच्नु सक्छ तपाईँ नाच्नु नाच्नु सक्छ सक्दैन अनि त्यो नाचेको छैन कहिले अन्त दिवालीमा नाचे नाचेको मेरो चिकन रेडी भयो सबैको आफ्नो आफ्नो भयो सो मैले तपाईँहरूलाई भनेको थिएँ नि घर पुगेर आमाको रिपोर्ट्सहरू देखाउँछु भनेर त्यही कारणले गर्दाखेरि चाहिँ त्यो देखाउन आँटेको अहिले अघि खानाहरू पनि खाइसक्यौँ बडी पनि सुतिराख्नु भएको छ आमा पनि सुतिराख्नु भएको छ हामी पनि यसो ढल्किरहेको थियौँ अनि प्रिया पनि आइपुग्यो प्रियाको पनि रिजल्ट आएछ बल्ल एल यसले के भन्छ प्रियाले लिएर आउनु नै जुरेको थियो रहेछ के अस्ति नै बडी जानुभएको थियो बडीले पाउनु भएन अन्त आज प्रिया गएर लिएर आयो रिजल्ट पनि अन्त यहाँ चाहिँ छ आमाले कतिवटा टेस्टहरू गराउनु भएको थियो हो त्यो सबको रिजल्टहरू छ यहाँ म त यो त हेर्नै सकिनँ हौ फर्काउनै सकिनँ यहाँ छ है आमाले चाहिँ देखाउनु भएको थियो डक्टर शैलेश राईलाई नक्सलबारीमै आउनुहुँदो रहेछ के भन्छ अरू यही हस्पिटलमा पनि गर्नुहुन्छ तर त्यो हुन्छ नि भिजिटमा आउनुहुन्छ नि त्यस्तै नक्सलबारीमा पनि भिजिटमा आउनुहुन्छ एन्ड अल्सो त्यो एयरभ्यू साइड पनि आउनुहुँदो रहेछ कि तर आमाले चाहिँ नक्सलमै देखाउनु भएको अन्त यहाँ चाहिँ छ आमाहरूको टेस्टको यो यता पनि छ होइन अन्त धेरैहरू रिपोर्ट्सहरू रहेछ कि आमाको डेफिनेटली अब हामीहरू त बुझ्दैन नि त किनभने हामी थोरै डक्टर हो र हामी बुझ्नु तर पनि आमाले टेस्टहरू चाहिँ धेरैको गराउनु भएको रहेछ अनि यो के को यो चाहिँ दबाईहरूको रहेछ स्लिप होइन अहिले त हामी डक्टरको ह्यान्डराइटिङ त हामी डेफिनेटली बुझ्ने होइन तर पनि आमाले दबाईहरू चाहिँ खाइसक्नु भयो किनभने आमाले हामी यहाँ आउनुभन्दा पहिल्यै देखाइसक्नु भएको थियो नि त्यही कारणले गर्दाखेरि पनि थाहा पाएँ कि अब त्यस्तो भइरहेको रहेछ भनेर ट्युमर भइरहेको रहेछ भनेर अन्त दबाईहरू पनि खाइसक्नु भयो दबाईहरूको कोर्स पनि कम्प्लिट भइसकिसक्यो बस यो हो कि अब स्याटरडे फेरि एकखेप डक्टरकोमा गएर सोधखोज गरेर त्यहाँदेखिको चाहिँ अब आमाको त्यो प्रोसिजर स्टार्ट गरेँ त्यो अपरेसनवाला अन्त यहाँ पनि यो के को यहाँ पनि रिपोर्टै रहेछ अझै एउटा धेरै रिपोर्ट्सहरू रहेछ कि आमाको अनि अझै अन्त एकछिन यो चाहिँ ब्लड टेस्टको रहेछ है अनि रिपोर्ट ए यहाँ चाहिँ छ आमाले जुन चाहिँ अल्ट्रासाउन्ड गरेको थियो भनेको थियो नि त्यसको चाहिँ यहाँ छ कि यहाँ चाहिँ छ अल्ट्रासाउन्ड आमाको जुन चाहिँ त्यो हेर्नुपर्ने तर अब हामी त देख्ने होइन यता घुमाउँदाखेरि पनि यता घुमाउँदाखेरि पनि हामी त बुझ्ने होइन यही हो कि अब आगेको चाहिँ अब के रहेछ के होइन रहेछ चाहिँ अब स्याटरडे गएर नै थाहा पाउँछ डक्टरलाई होइन राम्रोसँग सोधपुछ गरेर अन्त कुन चाहिँ हस्पिटलमा गराउनुहुन्छ त्यो अपरेसन भनेर चाहिँ अब म स्याटरडे जान्छु आमा म आँसु जान्छु अनि त्यहाँ गएर सोधपुछ गर्छु कति पैसा खर्च हुन्छ के हो किनभने सबै कुरो जानकारी थाहा पाउनु अगाडि नै थाहा पाइराख्नुपर्छ नि त एन्ड अल्सो म हामी तपाईँहरूलाई पनि त्यो इन्फर्मेसन दिइराख्छौँ कि के कति लाग्दो रहेछ खर्चाहरू भनेर अहिले बुझ्दाखेरि चाहिँ सबसे लाइफमा सबसे ज्यादा इम्पोर्टेन्ट चाहिँ पैसा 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 रहेछ पैसाहरू वेस्ट नगर्नु तपाईँहरू पनि सेभिङ गर्न थाल्नु बिमारी भनेको कस्तो थाहै नपाइ आउँदो रहेछ अहिले यहाँ अहिले त्यहाँ हामी कति कति पनि भएको थिएन गएको कतिचोटि हामीले यहाँ आउनु पऱ्यो यस्तो हुन्छ भनेर हामीले सोचेको थिएन आमा खुदले पनि सोच्नु भएको थिएन कि यस्तो हुन्छ भनेर कि आमा पनि कस्तो खालको मान्छे हो भने नि एकदमै डराउनु इन्जेक्सनदेखि त डराउनुहुन्छ अब यो झन् अपरेसन भनेपछि त झन् आमा थुरथुर कामिराख्नु भएको छ अनि योपालि त सबै कुरो आमालाई नै परिरहेछ कि बिमारीहरू अनि यो बिमारी खत्तम हुनेको साथ आमाको अर्को बिमारी फेरि छ क्या आँखाको बिमारी पनि सो धेरै धेरै योपालि चाहिँ हाम्रो आमालाई चाहिँ धेरै नै ताकत चाहिन्छ जस्तो छ तपाईँहरूलाई मैले यो रिपोर्ट्सहरू पनि देखाइदिइहालेँ तपाईँ चाहिँ यो जस्तो छ त्यस्तै राखिदिन्छु एन्ड राखेर चाहिँ अब स्याटरडे जान्छु अनि त्यतिखेर चाहिँ भन्छु तपाईँहरूलाई आगेको प्रोसिजरहरू कस्तो रहेछ के रहेछ भनेर है
सो म यति नै भन्दै आजको भिडियोमा यहीँ एन्ड गर्न चाहन्छु है. सो थ्याङ्क यू सो मच फर वाचिङ अ भिडियो, लाइक, कमेन्ट एन्ड सब्सक्राइब अनि धेरै धेरैमा दिनुहोस्. एन्ड अल्सो मैले कति धेरै कमेन्ट देखेँ कि आमाको लागि, के भन्छ, आमाको लागि धेरै मेसेजहरू थियो होइन, एन्ड उयो गर्नुभयो, प्रेहरू गरिदिन्छु भन्नुभएको थियो. मलाई त्यो सब मेसेजहरू देखेर धेरै खुसी लाग्यो, एन्ड अल्सो आमालाई. सो सी यु गाइज है अब नेक्स्ट भिडियोमा. बाई एभ्रीवन.